राति यति बेला पनि आएर यहाँ बस्नुपर्ने स्थिति हुन्छ? राति पर्दैन पर्दैन राति राति चाहिँ तल चौकीदारले पानी नै वासआउट गरिदिन्छ। ए पानी वासआउट गरिदिएपछि आउनु परेन परेन। ल है दर्शकबिन, निकै नै टिपिसक्यो दाइले सघाउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दाय र बाए साँच्चै सुन्दर ढुङ्गाको वाल राखेर चाहिँ हिँड्ने बाटो बनाइएको छ। साँच्चै सुन्दर छ। पछाडि पछाडि हाम्रा सन्तोष लिम्बू टुचन बिकिया आउँदै हुनुहुन्छ। हामी विशेष गरेर चाहिँ आज तल पाइपको लाइन तपाईँहरूले देखिरहनु भएको छ, यो सर्दुको सबैभन्दा माथिल्लो मुहानमा जान्छौँ। त्यो मुहानमा गएर चाहिँ तपाईँलाई त्यहाँको दृश्य आज देखाउनेछु। ल दर्शकबिन, ठाउँ ठाउँमा निकै सुन्दर सुन्दर संरचनाहरू बनाइएको रहेछ। यो सन्तोष दाई कहिले बनाउनु भयो यो? अस्ति बर्खा लाग्नुभन्दा ठिक अगाडि तपाईँले बनाउनु भयो यो? यहाँ एउटा बानेटारमा एउटा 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 उहाँ पौरखी क्षेत्रमा एउटा अनि एउटा त्यही डाँडामा डाँडोमा। दर्शकबिन, यहाँ पछाडिपट्टि तपाईँले एउटा संरचना देखिरहनु भएको छ। यो विशेष गरेर अलिपुरतिर यो बिरुवा गोडमेल गर्नुहुने हाम्रो माली दिदीहरू हुनुहुन्थ्यो, दिदी बहिनीहरू, उहाँहरूको लागि चाहिँ यो चाहिँ यहाँ सन्तोष दाईले बनाउनु भएको हो। यो विशेष गरेर चाहिँ उहाँहरूसँग भएको झोला मोबाइल होइन लगायतका चिजहरू चाहिँ अब दिनदिनै बर्खा लाग्यो नि त होइन, दिनदिनै बर्खा लागिसकेपछि ती चिजहरूलाई चाहिँ संरक्षित गर्नुपर्दछ होइन भन्ने हिसाबले चाहिँ यो त्यो उद्देश्यले चाहिँ बनाइएको छ। यो धेरै ठाउँ बनाउनु भएको छ, बानेटारमा पनि पौरख क्षेत्रमा अनि यहाँ भइहाल्यो लगायतका ठाउँहरू बनाउनु भएको रहेछ। हेर्नुहोस् है, यो विगत गएको वर्ष अत्यन्तै ठुलो श्रमदाताहरूको सहभागीमा वृक्षारोपण गरिएको स्थान हो यो। हेर्नुहोस् त घाँस, सन्तोष दाई यो घाँस गाई बस्तीलाई खाने घाँस कति राम्रो। यो त घुङ्रिङ होला होइन, पूजाआजामा चाहिन्छ यो, विशेष गरेर धामी बस्दा चाहिन्छ यो चिज चाहिँ। घाँस काट्नुपर्छ क्या सन्तोष दाई, नै त्यो गोरुलाई घस्याउनको लागि, गाउँघरको भाषामा चाहिँ घस्याउनु भन्छ होइन, अगाउनको लागि चाहिँ घाँस काट्न जानुपर्छ क्या जङ्गलतिर। घाँस खोज्नलाई चाहिँ निकै टाढो टाढो पनि जानुपर्छ, हो यस्तै राम्रो राम्रो घाँस ल्याउनु पऱ्यो क्या। फेरि त्यो छोटो हुन्छ नि, छोटो भन्नाले चाहिँ नमिठो घाँसहरू चाहिँ ल्याउनु भएन क्या, किनभने थोरै होस् होइन मिठो होस् अनि उसको पेटमा पनि अगाओस्, त्यस्तो घाँस ल्याउनु पऱ्यो हो। त्यस्तै घाँस खोज्थ्यौँ क्या हामीले त्यति बेला। अनि सन्तोष दाई यहाँ एउटा संरचना देखिन्छ, यो संरचना चाहिँ कति सालतिरको हो यो धरानकै खाने पानीकै संरचना हो नि यो होइन? 40-41 सालको बाढी पहिरोले चाहिँ भत्काएको होला यो त्यति बेला, त्यति बेलासम्म चाहिँ यहाँको यो संरचनाहरू चलिराखेको थियो क्या 40-41 सालसम्म यतातिर होला। हजुर, ल हेर्नुहोस् त यो चौकीदारहरू त यताबाट नसकेर यहाँबाट भेटर निस्केर भागेको भनेपछि यहाँ त घटना भयो? छैन, घटना त भएन, घटना भएन, घटना भएन। ओहो, भनेपछि 40-41 सालको बाढीले यो संरचना चाहिँ भत्काएको उसो भए। हजुर, ओहो, ल फाइनल्ली हामी सर्दु नै भनौँ एक नम्बर इन्टेकमा फाइनल्ली आइपुग्यौँ हामी। ओहो, ल यसरी पानी चाहिँ गइराखेको छ।
सर्दुको यसलाई पनि गरिरहेको छ। सर्दुको एक नम्बर इन्टेकमा यति बेला हामी आइपुगेका छौँ दस्य मानव। ल पछिल्लो समय पानीको अवस्था कस्तो छ भन्ने तपाईँहरूलाई जानकारी दिनको लागि यति बेला म आइपुगेको छु। यो पनि एउटा ट्याङ्की रहेछ, इन्टेक रहेछ एउटा यो। ओहो ल पानी त ठुलो रहेछ त, यो अलि बढे हो यो सन्तोष दाई? केही मात्रामा बढेको छ, केही मात्रामा बढेकै हो यो। ल दस्यु बहिनी तिमीलाई पानी अझै हाम्रो मुहानमाथि छ कि छैन? एउटा एउटा छ कि छैन? छैन होइन, सबैभन्दा माथिल्लो यही हो है, एक नम्बरै सोरसार यही हो, सोरसार आउने ठाउँ यही हो। पानीको मुहानहरू चाहिँ यहाँ चाहिँ अब हामीले जम्मा तिनवटा खोलाबाट चाहिँ कलेक्सन गरेर आउँछ पानी। तिनवटा कुन कुन भनिदिनुहोस् त? एउटा चाँगुरी उयो पनि भन्छ, हर्केको धारा पनि भन्छ हजुर, अनि एउटा गुवा गर्ने खोला मेन सर्दुको मुहान भएको, अनि अर्को एउटा त्यो लामपाते झरना भन्छ नि हजुर हजुर हो त्यो। ए ल तिनवटा मुहानबाट चाहिँ सोरसार गरेर ल्याइएको पानी हो अहिलेको। ओहो यहाँ पनि एउटा संरचना रहेछ त, यो चाहिँ हाम्रो चौकीदार बस्ने, चौकीदार बस्ने हजुर। ओहो यहाँ त यहाँ चाहिँ कति कति बेला बस्नुपर्छ त है? पानी पर्नु थाल्यो भने त यहाँ ढुक्कै आएर यहीँ बस्छ, यहीँ ढुक्कै यहाँ बस्ने। राति राति हामीले जुन धमिलो पानी आउने हुन्छ नि लामपातेको, त्यो लामपातेकोलाई खोलै खोला कटाइदिने, अनि यो सर्दुको मेन गुवा गर्ने खोला गुवा गर्नेको यो किलो किलोबाट ल्याउँछ। ए यहाँ पाइप पनि रहेछ, पाइपको कुलोदेखि अहिले त कम आएको छ, त्यहाँदेखि आएको छैन, त्यो कुलोदेखि आएको छैन अहिले, पानी छैन अहिले, अहिले छैन पानी पऱ्यो, पानी अलिकति बढ्यो भन्ने बित्तिकै कुलो सफा गरेर कुलोबाट पानी ल्याउँछु। भनेपछि यो कुलोलाई सफा गर्ने बेला भयो? अब सफा गर्ने बेला भयो, ए लगभग लगभग अस्ति नै हल्का फुल्का त गरेकै छ हजुर हजुर। ओहो यो चाहिँ यही हो गुवा गर्ने खोला, अनि यस यो यो चाहिँ त्यही हो, यस्तै खोला हो लामपाते खोला, अनि त्यो बाटो खोला सबै मिसेर आयो। ओहो ल है दस्यु बहिनी, आज झन्डै एक वर्ष पछाडि म यहाँ चाहिँ नि मुहानमा आइपुगेको छु। हे भनेपछि यो यो अहिले यो संरचना छ नि चौकीदार बस्ने, यो राति पनि जति बेला पनि आएर यहाँ बस्नुपर्ने स्थिति हुन्छ? राति पर्दैन, पर्दैन राति, राति चाहिँ तल चौकीदारले पानी नै वासआउट गरिदिन्छ। ए पानी वासआउट गरिदिएपछि आउनु परेन, परेन। अनि अहिले के अरे दिउँसो पानी ठुलै पऱ्यो भने यहाँ आएर बस्यो भने यहाँ तबाट पानी धमिलो आयो भने यो पानीहरू सबै काटेर खोलै खोला पठाइदियो, यो खोलै खोला यहाँ बन्द गरिदियो, खोलै खोला पठाइदियो, खोला पठाइदियो, अनि केही मात्रामा यहाँ सफा पानी त आउँदै गरेको हुन्छ नि, हो त्यो पानीलाई फेरि उता खाने खोजी पठाउनु। यहाँ सबै धमिलो आउँदैनन् हजुर, केही खोलाको चाहिँ धमिलो आउँछ, त्यो धमिलो आउनेलाई चाहिँ यहीँ आएर चाहिँ कटाएर फालिदिने, सफा पानीलाई चाहिँ सुचारू गरी नै राख्ने। रातको समयमा चाहिँ अब यहाँ आउन भ्याइँदैन, टाढो पनि छ होइन, अनकन्टा ठाउँ छ, त्यो भएर तलै हामी वासआउट गरिदिन्छौँ। राम्रो पानीलाई पनि वासआउट गर्नुपर्ने स्थिति आउँछ, नराम्रो पानीलाई पनि वासआउट गर्नुपर्ने स्थिति आउँछ होइन। ए ल अब चाहिँ हामी कतापट्टि जान्छौँ? सर्दुको मुहानमा जान्छ। ल आज तपाईँहरूलाई म पनि लिएर जान्छु। ल अस्ति बनाउँदै गर्नुभएको संरचना यही रहेछ होइन? ल धमिलो आयो भनेदेखि चाहिँ यहाँ बन्द गर्नुहुन्छ उहाँहरूले, अनि यसरी पठाइदिनुहुन्छ, धमिलो आएन भने चाहिँ यता बन्द गरेर यसरी पठाउनुहुन्छ। ल दस्यु बहिनी यो छ है तरिका। ल है दस्यु बहिनी, ए यहाँ पनि रहेछ एउटा मुहान, बिरुवामा जाने पानी हो, अहिले पदयात्रामा काम गर्नेहरूले चलाइरहेको। ए ल ल है दस्यु बहिनी, यसरी ठाउँ ठाउँबाट चाहिँ पानीहरू चाहिँ कलेक्सन गरेको चाहिँ लगिएको छ। आज धेरै दिन पछाडि, लगभग एक वर्ष पछाडि
मुहानको पानी तपाईँहरूलाई देखाउँदैछु। यसरी ठाउँ ठाउँमा चाहिँ नि उहाँहरूले पानीलाई चाहिँ ट्यापिङ गरेर बिरुवालाई पानी हाल्नुभएको रहेछ। ल जङ्गलमा रङ्गी बिरङ्गी फुलहरू फुलिरहेका छन्। अहिले तपाईँले देख्न सक्नुहुन्छ सन्तुको झरना। अत्यन्तै सुन्दर झरना। ल है सुन्दर सुन्दर धरान नजिकै झरनाहरू छन्, तर यहाँ घुम्न आउन पाइँदैन किनभने त्यो खाने पानीको मुहान भएको हुनाले गर्दाखेरि घुम्न आउन मिल्दैन। होइन, यहाँ एउटा इन्टेक बनाउनु भएको रहेछ त, इन्टेक बनाउनु भएको रहेछ कहिले पढाएको छ। ओहो, यो त थाहा थिएन त मलाई, यो सुचारु छैन। अब पानी बढेपछि ए यो कुलोको लागि यही हो, ए कुलोलाई यसपालि त अनि मजाले सफा गरिसक्नु भएको छ नि त होइन, ल यो माथिल्लो पाइपको चाहिँ अघि गुवा गर्नेको होइन, यो कुनमा चाहिँ आइरहेको छ पानी अहिले? दुइटैमा आएको छ। पानी चाहिँ अलिक कम रहेछ नि अहिले यो पाइपमा। ल पछि चाहिँ अहिले यसको जति पानी छ नि यसको मुहानमा, त्यो पानीलाई हामीले सोसार यसमै हालेको पनि छुन्न क्या, केही मात्रामा यतै पनि छुनु दिइरहेको छ। उहाँहरूले यो कुलो रहेछ, यो अघि तल हामीले देखायौँ त्यहाँसम्म छ, पछि यो खोलाको बहाव बढेपछि उहाँहरूले यो कुलोलाई चाहिँ सञ्चालन गर्नुहुनेछ। यसको फाइदा चाहिँ के हो यो कुलोको चाहिँ हजुर? यसको फाइदा चाहिँ, यसको फाइदा भनेको नै त्यही हो, अब धमिलोबाट बचाउने हो, धमिलोबाट बचाउने हो। यो उता त्यो हगेको धारा सिरिबासबाट आउने, यो खोला यसबाट आउँछ, यसबाट यसमा ल्याइन्छ, अनि यो गुवा गर्ने खोला भएको लामपातेलाई जहिले तहिले बाइपास। भनेपछि लामपातेले यो हर्केको धारा खोलालाई पनि बिगार्छ भनेर तपाईँहरूले यो फाल्टै कुलो ल्याउनु भएको हो यो खास चाहिँ है? यो अहिलेदेखि यसरी पालाक होइन, यो जमानादेखि, जमानादेखि ओहो संस्थानको पालादेखि पाला। हेर्नुहोस् है कति खाउँ खाउँ पानी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तर्कलाको। हाम्रो साथीहरू जानुभएको छ है क्या? हाम्रो साथीहरू आज मैले त्यो माथि लाम्पातेको पानी बनाएर यतापट्टि त्यो के अरे एउटा नपुवा भनेको छ हो, त्यो नपुवाको चाहिँ मुहान पुरा सरसफाइ गरिराख्नु है भनेर पठाएको थिएँ, त्यहीँ जाँदैछु मैले। तपाईँ पनि त्यहीँ जानुहुन्छ? एक राउन्ड त पुरै घुम्छु नि म अहिले। ल यो चाहिँ निगुरो हो? निगुरो है? ओहो, अरे तितै निगुरो, तितै हो, दामी रहेछ त, दामी। म पनि लानुपर्छ क्या, अब आज छ जस्तो छैन हजुर, यहाँ नै छ एउटा, हेर्नुहोस् है तिते निगुरो यस्तो दामी रहेछ। ओहो निगुरो त दामी छ, दामी। अर्को निगुरो पनि यहाँ रहेछ, यो ल यता फाल्टो यो कुलो छ, यो यता यो लामपाते खोलाको पानी चाहिँ अलिक धमिलो आउने भएको हुनाले गर्दाखेरि उहाँहरूले सधैँ यसलाई चाहिँ बाइपास गरिराख्नु हुने रहेछ, सङ्लेको बेला लगाउने नत्र भने खोलाइमा छोडिदिने। लामपाते खोलाको चाहिँ अलि धमिलो आउने रहेछ। ओहो, यहाँ त गग्ले त टन्नै रहेछ है, सुँगुरलाई साह्रै राम्रो हुन्छ यो गग्ले त है।
यो गगले त तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सुँगुरको लागि एकदमै राम्रो आहारा हो। यो चाहिँ महा अलिकति सिमतिर मात्रै पाइन्छ। यो आज अलिकति फरक भिडियो भएको छ तपाईँहरूलाई, मैले अलिक अर्ग्यानिक खालको भिडियो देखाइरहेको छु। यो ढोक्रे ढोक्रेको फुल फुलिरहेको छ है। यस्तो ठाउँमा हिँड्नलाई एकदमै रमाइलो पनि लाग्छ मलाई के। हाम्रो बिचमा चाहिँ स्नकर, यसको नाम चाहिँ स्नकर हो। यो उहाँ दाइलाई चाहिँ कहिले पनि छोड्नुहुन्न। कोकाको योजनामा निकै मिस गरेको स्नकरले पनि, हाम्रो सन्तोष दाइले पनि फ्यामिलीभन्दा बढी। उहाँको चाहिँ यो क्षेत्रमा घुम्दाखेरि साथी नै स्नकर रहेको छ। ल, यो कुलोमा पानी अहिले त छ त दाइ, अहिले त छ त तल्लाम्पातेमै आउँछ, ठुलो खोलामै जान्छ यो। नत्र भने यसलाई त डाइरेक्ट यहीँदेखि पाइप हाल्दा नि हुने रहेछ नि। एकदम ठाउँ ठाउँ छ है, पानी हेर्नुहोस् है। ल, बाटो फाडेर एकदमै चिटिक्क बनाइएको रहेछ। थाक्रो थाक्रो चिन्नुहुन्छ नि यो थाक्रो, यो उहिले काइँ नहुँदाखेरि हाम्रो बाबुबाजेहरूले यही प्रयोग गर्नुहुन्थ्यो है। थाक्रो माथि पाहाडतिर झन् एकदमै धेरै पाइन्छ। यो हो थाक्रो एकदमै, यो चाहिँ अलि लामो हुन्छ। उहिले तपाईँ गाउँघरमा कहाँ काइँ पाइँदैन थियो, कपाल कोर्ने भनेको थाक्रो। मैले पनि केही हदसम्म चाहिँ त्यो थाक्रोले मेरो कपाल कोरेको छु भनेको त्यो जमाना मैले पनि भेटाएको छु। यो थाक्रोको त्यो हिसाबले पनि मलाई एकदमै सम्झना आउँछ है। अहिले पनि पानी यो ठुलो खोलामा सङ्गलो छ। ठाउँ ठाउँमा मजाले ग्याबिङ जाली लाउने काम पनि भएको रहेछ यहाँ है। फोहोर लागेको नि यो फोहोर, यहाँबाट त्यो धमिलो पानी यहाँबाट फट्टा यता क्या। हजुर, ए हे ल, यहाँबाट यसरी पसि गएको हो। हात नराख्नै कम गरे कमिला कमिला कमिला, यति धेरै कमिला रहेछ अरे फेरि। भनेपछि चाहिँ ए यहाँदेखि सिधै यता कुलोतिर छिर्दियो भने त फेरि पानी त खतम हुन्छ है। त्यसले गर्दाखेरि ग्याबिङ जाली लाउने काम कोहोरको सालै नै उहाँले कम्प्लिट नै गर्नुभएको रहेछ। हेर्नेसै जङ्गल, काली लाग्दो जङ्गल छ। अहिले त म निकै माथि आइसकेँ होइन दाइ, निकै माथि जो अन्यकन टाढै हो नि त, यता आउने त मान्छेको आवाज सुनिँदैन होला। के अरे चौकीदार अनि बिस नम्बरको गाई टोलीहरू पायो भने भेटाएन, नत्रै त अर्को यो त अन्य कन्टारै हो। यो यहाँ के गर्न पाइन्छ के गर्न पाइँदैन यता आउँदै यो मोहन क्षेत्रमा? यो मोहन क्षेत्रमा खास त के अनुमति दिन त मान्छेको प्रवेश नै निस्केको, यहाँ प्रवेश नै निस्केको, प्रवेश नै निस्केको। भने चाहिँ तपाईँले तलै रोकिदिनुहुन्छ, माथि नै रोकिदिनुहुन्छ, माथि रोक्ने त तपाईँ नै हो नि होइन? हामीले त्यस्तो मान्छेको सिलेरी सबर गरिदिइहाल्छौँ, नगद प्रवधि होला। हजुर, नगद प्रवधिहरूले खुदाइहाल्छ। ए भनेपछि यो क्षेत्रमा अनुमति बेगर प्रवेशै निस्केको, बाहिरको मान्छेहरू त छैन। 24 घन्टा यहाँनिर चाहिँ ड्युटी छ, नगर प्रहरी सबैले गरिराखेको हुन्छ, खानेपानीको कर्मचारीले गरिरहेको हुन्छ। अब चिनेको जानेको यहाँको लोकल मान्छेहरू भनेको चिनेर भेट्न सकिन्छ उहाँहरू, तर फाल्टो मान्छेलाई नयाँ मान्छे नदेखेको नचिनेको तपाईँ कहाँबाट आउनुभयो के कामले आउनुभयो केरकार हुन्छ, सोधखोज भइहाल्छ, सोध भइहाल्छ। हामी घुम्नु हिँडेको हो यता त के अरे जानु दिँदैन, फर्किनुहोस् भनेर फर्काउनु पर्छ। आउन त खोज्छन् नि यहाँ, होइन मुहानहरू आउन खोज्छन् होला कति, नचिनेकोहरू आउन खोज्छ, खोज्छन् है।
नचिनेको मान्छे अन्जान मान्छे अमुक मान्छेहरूलाई यहाँ प्रवेश दिन्छ। प्रवेश दिन्छ कहाँबाट आएर सोधी सोधी गर्दा यता घुम्ने ठाउँ डुल्ने ठाउँ छैन भने फर्काउनु पऱ्यो। अझ नयाँ कुरा थाहा पाइँदैछ है, नयाँ कुरा, तपाईँहरू खानेपानीको मुहान क्षेत्रमा चाहिँ अनुमति बेगर चाहिँ तपाईँहरू आउन सक्नु हुँदैन, किनभने यहाँ सन्तोष दाईले भनिसक्नु भएको छ त्यस्तो व्यक्तिहरू आउनुभयो भने हामी तल नै उहाँहरूलाई चाहिँ प्रवेश निषेध गर्छौँ, किनभने यो जलाधार क्षेत्र हो। अर्को कुरा, मुहान क्षेत्र सबैभन्दा मेन त अब मुहान क्षेत्र हो यो, त्यसो भएको हुनाले गर्दाखेरि नचिनेको अमुक मान्छेहरूलाई चाहिँ यहाँ प्रवेश निषेध छ। खर्कलाका पातहरू कत्रो हो, भरे पानी आयो भने त यही पत्ता ओढ्नुपर्छ है। निगुरो तरकारीहरू टिप्दै हुनुहुन्छ उहाँले। जे होस् जङ्गलमा आइसकेपछि बाँचेर चाहिँ बाँचिन्छ होइन, चिन्नु पर्यो चिज चाहिँ, खाने कुराहरू चिन्नु चाहिँ पर्यो। ल कालो निगुरो ल है, ओहो कुलो चाहिँ यो रहेछ होइन त कुलो, यो अघि हामी कुलै कुलो आइरह कुन कुन चिरीबासबाट हर्केको धारा भन्छ, ओहो यही रहेछ यो यो माथिल्लो हो यो खोला चाहिँ, यो चिरीबासपट्टिबाट आउने खोला चाहिँ यो रहेछ। एउटा मुहान चाहिँ यो छ है दर्शक महानुभाव, चिउरीबासको हर्केको धारा भन्ने मुहान चाहिँ यो रहेछ। पानी अहिले पनि यस्तो एहे कति सुन्दर आउँदो रहेछ नि त यहाँ त होइन, कञ्चन हेर्नु त, ओहो ल कतिवटा हो पाइप यहाँ त, पाइप त टन्न छ त, नयाँ धेरै विस्तार गरेर लगेको भनेको यो माथिको दुईवटा मात्रै, यो पुरानो पहिला संस्थानकै पालोको हो कल्लो मुनिको संस्थानको पालो, यसको चाहिँ मेन त्यो पानीको मुहान छ। टोलीहरू टिपेको दृश्य पनि देखाउँदैछु अलिक सकिएको त यार, यिनीहरू त होइन नि होइन त्यो होइन, भित्रभित्र छ होला हौ यस्तो, सकिएछ नि सबै टिपेछ नि यार, यस्तो राम्रो राम्रो थिएछ यहाँ हेर्नु त, आजै टिपेको हो नि यो त यार, आजै हो आजै साथीहरूले टिपेछन् यार, ओहो सिस्नो पनि दामी दामी रहेछ तर पानी परेको छ है, भाङ्रे अर्को चाहिँ मिठो हुँदैन है, टिपेछन् टिपेछन् नि त्यो सि के अरे निगुरेको बोटमा नि चोप आइराखेको छ क्या, हो नि यार साथीहरूले निगुरो टिपेर खतमै गरेछन् नि हौ, ल फाइनली है अब भने चाहिँ अँ भने चाहिँ फाइनल्ली गुवा गर्ने खोला यही नै होइन त, गुवा गर्ने खोला ओ अँ कुन मुहान भन्नुभयो, सर्दु मुहान, सर्दु मुहान, सर्दुको मेन मुहान चाहिँ यही नै रहेछ, जस्तो एउटा भयो चिउरीबास खोला अनि त्यस पछाडि भयो यो गुवा गर्ने खोला, नजिक नजिकै रहेछ है, यो भयो चिरीबासको खोला, यो भयो गुवा गर्ने खोला, लाम्पाते यो मेन ठुलो चाहिँ यो रहेछ, तर यहाँबाट चाहिँ पानी
धेरै जस्तो चाहिँ धमिलो आउने रहेछ, हिउँदोमा सुकिजाने, हिउँदोमा सुकिजान्छ यो चाहिँ, हिउँदोमा सुकिजाने, पानी नै नरहने, बर्फमा चाहिँ अब एक दुई दिन चाहिँ सात दिन छ अहिले, अब केही दिन चाहिँ फेरि त्यहाँदेखि फेरि त्यतिकै हराइ नै जान्छ, त्यहाँदेखि पुरै सुकिजान्छ धमिलो। भनेपछि यो चाहिँ हिउँदो बर्खा सधैँ भइराख्छ, यो त फेरि हिउँदो यो र त्यो तलको यसको मुहानमा पानी पलाएको छैन जति हिउँदोमा नि, हिउँदोमा पनि यत्रै हो यो पानी, हिउँदोमा नि यत्रै हो, अब बर्खामा त अलिक बढ्छ होइन, अलिक पलाएको छैन। भनेपछि यो पल्लो लाम्पाते खोला त हेर्नलाई चाहिँ ठुलो खोल्सी चाहिँ होइन मेन चाहिँ होइन, तर यो चाहिँ खास चाहिँ बर्खामा पनि खास यसले काम दिँदैन रहेछ, बर्खामा खास काम दिँदैन, किन धमिला आइहाल्छ यसलाई त, यो गुवा गर्ने खोला यो चिउरीबासको खोलाको सङ्लो पानीलाई पनि बिगारिदिन्छ, त्यही भएर तलको यो कुलो बनाउनुको कारण चाहिँ त्यही रहेछ। ए ल दर्शकबिन, आज बल्ल जानकारी भयो, योभन्दा अगाडि पनि म आउन चाहिँ आएको थिएँ, यहाँ दाइले हामीलाई जानकारी दिनुभयो यो गुवा गर्ने खोला यो चिउरीबासको सङ्लो पानी चाहिँ कहिल्यै पनि धमिलो हुँदैन, यो हिउँदो न बर्खा पानी पनि फेरि रहिरहँदो रहेछ, यो जुन चाहिँ लाम्पाते खोला चाहिँ हिउँदोमा सुकिहाल्छ बर्खा भएपछि धमिलो आउँछ। ल यस्तो कञ्चन पानी छ हेर्नुहोस् है, ल आज म हाम्रो सन्तोष दाईसँगै आइपुगेको छु होइन, यहाँ सबैले आउन अनुमति छैन, यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ अहिले गुवा गर्ने खोलाको पानीलाई चाहिँ दुईवटा पाइपबाट चाहिँ इन्टेक बनाएर चाहिँ हालिएको रहेछ, अनि पानी यति कञ्चन छ हेर्नुहोस् है, पानी यति राम्रो पानी छ, ओहो माथि चाहिँ के बनाउनु भएको यो माथिको दाई, यो चाहिँ दुई खोला पनि माथिबाट कहिले कहिले ठुलै सोसार पहिरो आयो भने चाहिँ त्यसको बल्ल माथि चाहिँ यता बगेर यता लैजान्छ भनेर, ए हे यो भनेको चाहिँ वात्तै ठुलो आइगयो भनेदेखि चाहिँ त्यसले केही छेकबार गरोस् भन्नको लागि यसलाई पुरी नहालोस्, ए हे त्यस्तो अहिलेसम्म आएको छ कि छैन, छैन अहिलेसम्म चाहिँ, तर कुनै बेला बाई चान्स पानी त अब के गर्दा भोलि पछि ठुलै आउँछ, वात्तै भए बाढी नै आउला कि भन्ने हिसाबले चाहिँ त्यो बाँध जस्तो लाग्दैछ, ए आइहाल्यो नि त्यो काम त, कस्तो मजा ढोका पनि राख्नु भएको रहेछ नि त, पानी ठिक्क छिर्ने ढोका, ल है दसैँ मान्नु गाउँ गर्ने खोलामा यति बेला हामी छौँ, अझ त्यो संरचनालाई म मासतिर गएर देखाउँछु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिबाट आएको सिधै बाढी आइगयो भनेदेखि चाहिँ यसले रोकाउनको लागि चाहिँ यो बाँचा लगाइएको रहेछ, अनि मेन सर्दुको सबैभन्दा ठुलो खाने पानीको मुहान चाहिँ यही नै रहेछ है, अहिले त अब बर्सात भएको छैन, पानीको मुहान अहिले पनि यो आकारीमा पनि यस्तो छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाहाकारमा पनि मुहान यस्तो छ, निगोरो हो यति नै हो दाइ निगुरो, निगुरो लानुपर्ने छ यो तिते निगुरो है, यो चाहिँ फेरि जहाँ पाइ चाहिँ पाउँदैन, महाजङ्गल अत्यन्तै ठुलो महाजङ्गलतिर मात्रै पाइन्छ यो निगुरो, तपाईँलाई हेर्दा पनि कालो जस्तो देखिन्छ, खाँदाखेरि फेरि एकदमै तितो हुन्छ, यो सबैजनाले चाहिँ मन पराउँदैन यो तिते निगा निगुरो, सबैजनाले खास खासै मन पराउनुहुन्न, तर मलाई चाहिँ एकदमै मनपर्छ यो निगुरोको खोजीमा छु, तर अगाडि आउने साथीहरूले सबै टिपिहाल्नु भएछ यार, मेन पानीको यति बेला आएको छु म लगभग आकाशबाट पनि पानी पर्ला पर्ला जस्तो छ, पानी पर्ला पर्ला जस्तो छ, महाजङ्गलमा यति बेला हामी छौँ, ल
ल है दस्तबिन निकै नै टिपिसक्यो दाइले सघाउनु भएको छ। आज चाहिँ यो अर्ग्यानिक निगुरो लिएर जाने हो चाहिँमा जो चट्टसँगले चाहिँ खाने हो। अझै यहाँ तलतिर तिते निगुरो पाइन्छ भन्दै हुनुहुन्छ दाइले, तर म जान्छु त्यहाँ। रात पर्न पर्न आँटेको छ है, तर होइन के हो, पानी पानी पर्न आँटेको हो, पानी पर्न आँट्यो होइन। यस्तो हुन्छ निगुरो चाहिँ चट्टसँगले तिते ओ ओ निकै यहाँ त तिते निगुरो हावा पनि चल्यो यार। पानी पर्न आँट्यो हो, ओ माई गॉड पानी आयो। तपाईको के छ आछी, ओ माई गॉड पानी त आइगयो यार, आछी छी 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 छाता छ छाता, ओ सेट पानी आयो हो, छ छाता धान ए लु छाता निकाल्नु हो। कस्तो मजा आइराखेको थियो यार, पानी सट्टा आएर खत्तम गर्दै नि यार, यस्तो रमाइलो भइराखेको थियो फेरिका। कस्तो मेरो भिडियो पनि हल्लिन थालिसक्यो, पानी आयो हो, आमामामा हो पानी आयो यार, पानी आयो पानी। ल है गाइसहरू पानी आएर खत्तम गर्यो नि, ओ माई गॉड पानी आएर खत्तम भयो यार, कस्तो रमाइलो भइराखेको थियो, ढ्यागुताहरू पनि गर्न थाल्यो पारु, पानी आएको थाहा पाएपछि कस्तो ढ्यागुता पनि कराउने रहेछ यार। पानी आयो नि त ल, ओहो सेट कस्तो रमाइलो भइराखेको थियो है, पानी आएर लास्टै डिस्टर्ब हो। दाइ अगाडि अगाडि जाँदै हुनुहुन्छ, पानी परेको छ, धन्न छाता चाहिँ बोकेको छु यार, तर पानी आउनुपर्छ, तर यो पानी यहाँ आइराखेको छ होइन, तर तल झरेको छैन नि फेरि पानी। यहाँको राम्रो चाहिँ के छ भने मुहानमा चाहिँ पानी आइरहेको छ, ओहो ल मा अनुकन्टार ठाउँमा छौँ दस कुमारमा, ए भल आइसक्यो कि होइन, कालो कालो आउँदैछ त पानी त, उहिले गाउँघरको याद साह्रै नै आइराखेको छ है यो पानी आउँदाखेरि नि। हाम्रो चाहिँ अब म गाउँमा बसेको हुर्किएको कारणले गर्दाखेरि गाउँमा चाहिँ अब खेती किसान गाईबस्तु बाख्रा हेर्नुपर्ने होइन,
सानोमा त गाईबस्तु बाख्रा हेर्नु पर्थ्यो नि त, उता काम भन्दा पनि। त्यति बेला चाहिँ यस्तो जङ्गलमा हिँडेको, पानी आएको होइन, हाम्रो गाउँतिर चाहिँ त्यो घुम भन्छ, घुम चोयाको बुनेको घुम, भर्लाको पत्ताले छाएको घुम, त्यो ओढ्नु पर्थ्यो है। त्यो ओढेर चाहिँ गाईबस्तु हेर्नु पर्थ्यो। ठक्कै त्यस्तै दिनको याद त्यति बेला मलाई आइरहेको छ। ल, भयङ्कर पानी परिरहेको छ है। पानी चाहिँ बब्बालै परिरहेको छ। सन्तोष दाई मुसलधारे पानी परिरहेको छ। हिजो यति बेला हाम्रो नगर प्रमुख मेयर हौ साम्पाङ टिटरी जानुभएको थियो। ओ, अर्को पनि आयो। ल, जानुभएको थियो यस्तै मुसलधारे पानीमा चाहिँ उहाँ भिजेर चाहिँ टिटरी पुग्नु भएको थियो। दर्शन मानव अरू साथीहरू पनि आए हे। पानी कटाउनु पर्ने भयो। कटाउनु पर्ने भयो, पानी कटाउनु पर्छ, पानी कटाउनु पर्ने भयो। हेर्नुहोस् है दर्शन मानव, अब भने चाहिँ ठुलो ठुलो माथिबाट भेल आइसकेको छ, यो पानी कटाउनु पर्ने छ। ल, पानी कटाउनलाई यति बेला उहाँहरू लागिराख्नु भएको छ। दर्शन मानव यहाँ चाहिँ बन्द गर्दै हुनुहुन्छ। ए हे, ल, बहुतै सजिलो रहेछ। ल, यति बेला यहाँ तपाईँलाई देख्नुभयो पानी यहाँ बन्द भइसकेको छ। अब यहाँ माथि चाबी खोलेर चाहिँ पानी उता कटाउँदै हुनुहुन्छ। पानी कटाउँदै हुनुहुन्छ यहाँ। आयो है, आयो है, आयो है। निकै राम्रो रहेछ यो। आयो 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 आयो। ओहो, ल, त्यति बेला उहाँहरूले यो पानीलाई कटाउँदै हुनुहुन्छ। कट्यो कट्यो। यो चाहिँ लाम्पाते खोलाको पानी हो दर्शन मानव। यति बेला यो पानीलाई चाहिँ खोलै खोला पठाइएको अवस्था छ। त है, उहाँले यति बेला खोल्नु भएको छ यो पानी। अन्त ठाउँ पनि खोल्नुपर्छ, अर्को ठाउँ पनि पर्छ। ए हो, ओहो, ल, यो पानीलाई यति बेला उहाँहरूले बन्द गरिसक्नु भएको छ।
भने अर्को ठाउँ पनि रहेछ, हामी तल जान्छौँ। भयो ल, मुसलधारे नौधुरका पानी, मुसलधारे पानी परिरहेको छ। आमा यिनीहरूलाई चाहिँ फेरि भयो तल दाजु। ल है, ल ए हिरो गुवा गर्ने खोलाको पनि पानी बढ है अहिले चाहिँ। अघि तपाईँहरूलाई मैले गुवा गर्ने खोलाको पानी देखाएको थिएँ नि, त्यो पाइपको चाहिँ यही नै हो। यो पानीले चाहिँ यति बेला सुचारू गरिराखिएको छ। बाँकी यो धमिलो पानीलाई चाहिँ यति बेला यहाँबाट पूर्ण रूपमा कटाउने काम भइराखेको छ। अत्यन्तै ठुलो पानी परेको छ है दर्शमानमा। यो चाहिँ जलाधार क्षेत्र पनि हो, पानीको मुहान क्षेत्र पनि हो। यो पानीमा चाहिँ सरी, यो ठाउँमा चाहिँ पानी प्राय अब भन्ने चाहिँ दिनानु दिन पानी पर्छ। पानीले यति बेला कटाएर फाल्दै हुनुहुन्छ। अहिले यो ठाउँमा पानी परिरहेको छ, तर धरानमा बजारमा चाहिँ पानी सायद मलाई लाग्छ परिरहेको छ जस्तो मलाई लाग्दैन। ल, यो पानीले अब भने चाहिँ कटाइसक्नु भयो उहाँले। यो धमिलो पानीलाई चाहिँ यसरी खोलै खोला, खोलै खोला, खोलै खोला, अनि यस्तो सङ्लो पानी मात्रै खास अब भने चाहिँ पठाइन्छ। यहाँ चाहिँ सङ्लो पानी आइराखेको छ। ल, अत्यन्त ठुलो मुसलधारे पानी परेको छ है। हामी कतिजना भइयो हौ, उहाँ पनि आइपुग्नु भएछ तपाईँ। ल, साथीहरू हुनुहुन्छ यहाँ, पानी यसरी कटाएर फालिसक्नु भएको छ।